गुल्मी जिल्लाका 10वटा गाउँपालिका र 2वटा नगरपालिका सहित 12वटा स्थानीय तहमध्ये दुर्कुट गाउँपालिकाले अगाडि सारेको विकासको गति र जनताको समृद्धिका कार्यक्रमलाई हेर्दा अन्य स्थानको जनताको भन्दा पहिला गुल्मीमा दुर्कुटवासीको मुहार छिट्टै फेरिने सङ्केत देखा परेको छ। दुर्कुट गाउँपालिका नेपालको संविधानको धारा 295 उपधारा 3 बमोजिम कायम भएका गाउँपालिका नगरपालिकाहरूमध्ये एक स्थानीय तह हो। नेपालको लुम्बिनी प्रदेश गुल्मी जिल्लामा पर्ने दुर्कुट गाउँपालिका 86.32 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यहाँको जनसङ्ख्या 22,454 रहेको छ। यस गाउँपालिकाको पूर्वमा रेसुङ्गा नगरपालिका, पश्चिममा मदाने गाउँपालिका, उत्तरमा मालिका तथा इस्मा गाउँपालिका तथा दक्षिणमा अर्घोखाँची जिल्ला रहेको छ। 7वटा वडा कार्यालयहरू रहेको यस दुर्कुट गाउँपालिकाको केन्द्र बरबोटमा रहेको छ। गुल्मी जिल्लाको दुर्कुट गाउँपालिकाका विकट बस्ती अब विकट रहेनन्। अब सुविधा सम्पन्न गाउँका रूपमा परिचय दिनेछन्। घर घरमा धारा, स्तरीय सडक, स्वास्थ्य सेवा र शिक्षाको गुणस्तरमा वृद्धि, कृषिमा व्यावसायिकता र प्रविधि, दलित, महिला र बालबालिका लक्षित गाउँपालिकाको कार्यक्रम, खर्का छारामुक्त घर गाउँपालिकाको पहिलो प्राथमिकता अनि स्वास्थ्य क्षेत्रको आमूल परिवर्तन। दुर्कुटले बल्ल पूर्वाधारसँगै अन्य विकासको मौका देख्न पाएको छ। 2074 को स्थानीय तहको निर्वाचनमा जनप्रतिनिधिहरूले गरेका बाचाहरू क्रमशः पूरा हुँदै जान थालेका छन्। गाउँपालिकाका कुशल जनप्रतिनिधि र कर्मचारीहरूको अथक मेहनत र प्रयासमा बिस्तारै गाउँपालिकाको जीवनस्तरमा सुधार हुँदैछ। गुल्मी जिल्लाको दुर्कुट गाउँपालिकाका 7वटा वडाहरू क्रमशः साबिकको नयाँ गाउँ, पिपलधारा, हाडहाडी, जैसीथोक, बस्तु, दुर्कुट रजस्थल र वाग्ला गाविसका जनतालाई अहिलेको गाउँपालिकाको केन्द्रसँग पुग्न निकै सहज भएको छ। कतै मोटर बाटो नजोडिएका र कतै नियमित सुचारू हुन नसक्ने मोटर बाटो भएका कारण गाउँपालिकाको कार्यालयमा हिँडेर 3 घण्टा लाग्थ्यो भने गाडीमा चढेर जानु पर्यो भने 6 घण्टाभन्दा बढी समय लाग्ने गर्थ्यो। तर अहिले गाउँपालिका र सबै वडाको पहलमा सजिलैसँग गाउँपालिकाको केन्द्र दुर्कुट बरबोट पुग्न सकिन्छ। दुर्कुट गाउँपालिकाको वडा नम्बर 6 दुर्कुट रजस्थल साबिकको दुर्कुट रजस्थल गाविस हो। स्थानीय तहको चुनावमा वडा अध्यक्ष कृष्ण बहादुर सार्की, वडा सदस्य शालिग्राम अरियाल, ज्ञान बहादुर नेपाली, बाटुला पाण्डे र मधु दर्जी जनप्रतिनिधिहरू निर्वाचित भए। त्यसपछि गाउँ गाउँमा सिंहदरबारको अवधारणा अनुसार विकास निर्माणका कार्यले प्राथमिकता पाउन थाले। आम सर्वसाधारणको जीवनस्तरसँग जोडिएका हरेक गतिविधिमा वडाले चासो दिन थाल्यो र गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत लगायतको पहलमा बिस्तारै विकासको लहर सुरु हुन थाल्यो। गाउँपालिकाले सुरुमा आफ्नै कार्यालयबाट सेवा दिनुपर्छ भनेर गाउँपालिकाको कार्यालयसँगै वडा कार्यालयको पनि स्थापना गर्यो। सुविधा सम्पन्न भवनबाट समयमै सेवा पाउँदा स्थानीय नागरिकहरू हर्षित छन्। उनीहरूले वडा नम्बर 6 को वडा कार्यालयबाट सहज तरिकाले सेवा सुविधा पाउने गरेको बताउँछन्। मेरो नाम लक्ष्मी पन्थी, दुर्कुट रजस्थल, वार्ड नम्बर 6। यहाँ त्यही घर जोखममा परेको थियो, त्यहाँ त्यसका फर्म भराउन आएको। परिचय पत्र अथवा यो सिफारिस अब माग्दाखेरि नि दिनुहुन्छ, छिटै नै बन्छ, त्यति समय लाग्दैन। बोली भाषा अथवा त्यो सबै राम्रो छ। पानीकै कारण धेरै समस्या भोग्दै आएका यो गाउँका बासिन्दाहरू लिफ्टिङ पछि एक घर एक धारा जडान भएर पानीको अभाव हटेको छ। जीवनमा सरल, सहज र हरियाली छाएको छ। कुर्दै दुःख गर्दै पर्खँदै गरेको लामो समयपछि पानीको सुविधा प्राप्त गरेकाले सबैभन्दा बढी खुसियाली महिलामा छ। पिउने पानी घरको आँगनको डिलमा खस्दा सबैभन्दा बढी महिला दिदीबहिनीहरूमा खुसी र उत्साह छाएको छ। एक गाग्री पानीको लागि बिहान 4 बजे उठेर कुवा र पँधेरो जानुपर्ने बाध्यताले महिलाको दैनिकी भान्सामा सीमित भएको अवस्थामा अब अन्य कार्यहरूमा समय खर्चिन थालेको महिलाहरूले बताउँछन्। मेरो नाम सुमित्रा नेपाली। यो त छहरा पुग्थ्यौँ पानीको लागि। 4 बजे उठेर पानी ल्याउँथ्यौँ, 3-4 खेप पानी यहाँ दाउरा हाँस जान्थ्यौँ। लोटेको भए त हाम्रो त हड्डी पनि भेटिन्न। त्यस्तो ठाउँ छ हाम्रो त।
अब अरू त अब ठिकै छ तर पानीको लागि अहिले धेरै सुविस्ता छ। अब बिहान पानी ल्याउने बेर त्यो छ। अब यो पानी ल्याउने बेरले त अब पानी तताइन्छ राखिन्छ आरामसित छाङ्गा बसी 5 बजीतिर उठ्छौँ। यो पानी ल्याउन जाने बेर पानी तताउँछौँ पानी दिन्छौँ। कुती खोला खानेपानीको असाध्यै असुविधा थियो, सुविधा थिएन। अहिले त पानीको पनि सुविधा भएको छ। गाई भैँसीलाई अब खुवाउन, अब मान्छेहरू सरसफाइ रहन, छोरछोरीलाई अब छोराहरूलाई स्कुल पठाउन सबै कुराको सुविधा भएको छ। हजुर खुसी छौँ। मेरो हिमबहादुर नेपाली, वार्ड 6 नम्बर पऱ्यो यो। पहिला अब तपाईँको आधा घन्टा करिब लाग्छ यता जान। अब हामीहरूको कहीँ म त अहिले लगभग 60 वर्षको उमेर भइसक्यो होइन र। 10 वर्षको उमेरबाट हामीहरूले पानी बोक्न लागेका यही पोहोर साल भनौँ होइन, पोहोर सालबाट पानी मिलेको छ, घरमै पानी छ। बहुत समस्या पर्छ हेर्नुहोस्। अब एउटा गाउँ पुरा त्यो लाइनमा बसेर अब कोही लेउसितको पानी ल्याएर पनि खाइयो। त्यति बेला फेरि स्कुल बच्चाबच्चीलाई तयार गरेर अब पानी भैँसी पाल्नेले अब पानी तताएर दिने चलन छ हाम्रो पहाड घरमा। पानी तताएर तिनीलाई भैँसीलाई दिएपछि फेरि छोरछोरीलाई अब स्कुलमा तयार गर्नु पर्यो। स्कुल पनि अलिक परै पर्छ, हामीहरूको आधा घन्टा करिब लाग्छ जान। साह्रै समस्या थियो। अहिले त खुब राम्रो छ, आनन्द छ। पानी आएपछि त अब तपाईँको तरकारी सरकारी भइराखेको छ। नुहाउन धुन सरसफाइ सब भएकै छ। पानीको लागि पानी मिलेको छ, खुसी भइएको छ। घर घरमा धारा पुर्याउने गाउँपालिका र वडा तहको अभियान जारी नै छ। केही योजना सम्पन्न भएका छन् भने केही सम्पन्न हुने चरणमा पुगेको वडा अध्यक्ष कृष्ण प्रसाद सार्कीले बताउनुभयो। धुर्कोटको यो हाम्रो वार्ड भनेको सबभन्दा ठुलो समस्या भनेको धुर्कोटमा सबभन्दा खानेपानी समस्या भएको वार्ड हो यो। र यसमा हामी निर्वाचित भएदेखि अब के छ भने एक घर एक धारा अहिलेसम्म चाहिँ हाम्रो चाहिँ 504 धारा स्थानीय स्रोत अथवा लिफ्टिङ र हाम्रो यो के छ भने तल यो कुती खोला चाहिँ कोटा लिफ्टिङ खानेपानी सम्पन्न भएको छ। र यसमा 135 घरधुरी लाभान्वित हुनुभएको छ। यो तत्कालै चाहिँ सम्पन्न भएको हो। र अर्को ठुलो खानेपानी भनेको मसिर खर्का खानेपानी छ। मसिर खर्का खानेपानी पनि अब सम्पन्न हुने अवस्थामा छ। र अहिले नै त्यहाँ चाहिँ मोटर जोड्ने र माथि पानी फाल्ने काम चाहिँ भइरहेको छ। अब धाराहरू जोड्न छ र बजेट विनियोजित भइसकेको छ। र यही आर्थिक वर्षभित्र नै त्यहाँ पनि सम्पन्न हुने योजना छ। र हामीले के गरेका छौँ भने अब यो वार्डलाई हामीले गत साल अब नहम डेलिभरी हामीले चाहिँ घोषणा गरिसक्यौँ गत साल। र अहिले हामीले चाहिँ यो 77-78मा हामीले बजेट विनियोजित गरेका छौँ। र हाम्रा यिनी साबिकका 9वटा वार्डमध्ये 2टा वार्ड मात्रै सरसफाइ घोषणा गर्ने वार्ड 2टा साबिकका छन्। र अहिले यही चाहिँ चैतभित्रमा 2टा वार्ड घोषणा गरेर अहिले चाहिँ हाम्रो यो वार्डलाई नै सरसफाइ वार्ड घोषणा गर्ने योजना बनाएका छौँ। र आगामी 78-79मा एक घर एक धारा यो वार्डलाई सम्पन्न गरेर, किनभने अब हाम्रो 720 कुर्रे छ र 504मा एक घर एक धारा सम्पन्न भइसकेको छ। र अर्को त्यो मसिरो खर्का खानेपानी सम्पन्न भएपछि हामीले यो 78-79मा हामीले चाहिँ एक घर एक धारा सम्पन्न वार्ड चाहिँ घोषणा गर्ने सोचसहित हामी चाहिँ अगाडि बढेका छौँ। नेपालको संविधानले पनि प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने मौलिक हकको प्रत्याभूत गरेको छ। कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित नगरिने प्रावधान राखेको छ। सोही अनुसार तिनै तहका सरकारले सुरक्षित मातृत्व, बाल स्वास्थ्य, प्रजनन स्वास्थ्य तथा महिलाको प्रजनन अधिकार, महामारी नियन्त्रण, सर्ने तथा नसर्ने रोगका लागि योजना बनाउने मात्र होइन, प्राथमिकताका साथ कार्यान्वयनमा लैजाँदा तल्लो तहका नागरिकहरूमा समेत स्वास्थ्य सेवामा सहज पहुँच विस्तार हुँदै गएको छ। स्थानीय सरकारले स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखेर काम गर्दा सामाजिक सुरक्षाको रूपमा आर्थिक विपन्न, अशक्त र असहाय अवस्थामा रहेका असहाय एक्कल महिला, अपाङ्गता भएका बालबालिका, आफ्नो हेरचाह आफै गर्न नसक्ने तथा लोपोन्मुख जातिका नागरिकले घर दैलोमै सेवा लिन पाएका छन्। स्वास्थ्य सेवामा स्थानीयहरूको पहुँच पुग्दा नागरिकहरू पनि हर्षित छन्। मेरो नाम बेजबहादुर थापा, धुर्कोट गाउँपालिका। यहाँ म
स्वास्थ्य बिमामा नाम दर्ता गरेका थिएँ अनि त्यो औषधि सिद्धिएको भएर लिन आएको मेरो आफ्नै लागि र मेरो श्रीमती बुढी मान्छेको लागि एउटा प्रेसर छ एउटा चाहिँ दम अब स्वास्थ्य बिमा गरेपछि त्यही तपाईँको औषधिलाई पैसा अहिले दिनु परेन एकैपटक चाहिँ स्वास्थ्य बिमा गरियो त्यति बेला चाहिँ जो बुझाइयो 5 जना परिवारको भित्रलाई 3500 रुपियाँ त्यसैले 1 वर्षसम्म नै 1 लाखसम्मको औषधि पाइने भएको हुनाले त्यो फाइदै मानेका छौँ औषधि चाहिएको औषधि यहीँ पाइया छ अनि आएर पनि त्यस्तो चाहिँ अब धेरै बेर पर्खनु पर्ने अब कहीँ यसो त्यो केही छैन अनि बोली व्यवहार यहाँका चाहिँ स्वास्थ्य कर्मीहरूको सबैको ठिक लागेको छ त्यही भएर सन्तुष्ट छु अहिले हाम्रो खास गरी भन्नुपर्दा इमर्जेन्सी तथा ओपिडी सेवाहरू सञ्चालन हुन्छन् इमर्जेन्सीमा 24 घण्टा सुत्केरीको उपचार र इमर्जेन्सी अरू केसहरूको उपचार र ओपिडीमा चाहिँ हरेक दिन जुन सार्वजनिक बिदा बाहेक अरूको दिनमा चाहिँ ओपिडीहरू सञ्चालन भइरहेका छन् त्यससँगसँगै यसबिचको कार्यक्रममध्ये अहिले हालसालै हामीले सुरु गरेको भनेको चाहिँ स्वास्थ्य बिमा कार्यक्रम जुन सरकारले एउटा लन्च गरेको छ आधारभूत सेवाबाट चाहिँ सबै जनताहरूलाई चाहिँ वञ्चित नहुन् भन्ने हिसाबले चाहिँ जुन सुरु गरिएको छ त्यो कार्यक्रम हामीले बिस्तारै यो गएको मङ्सिरदेखि चाहिँ सुरु गरेका छौँ त्यस्तै गरी भविष्यमा हामीले सञ्चालन गर्न खोजेको भनेको चाहिँ एउटा एक्सरे जुन जडान भइसकेको छ त्यसलाई चाहिँ टेक्निकल प्रब्लम भएको कारणले सञ्चालन गर्न सकेको थिएन त्यसमा पनि लागिरहेका छौँ त्यस्तै गरी अरू कार्यक्रममा चाहिँ हाम्रो अब डेलिभरी जुन सुत्केरी हुने अवस्था त्यसै सुत्केरी पछाडिको सामान्य खालका जटिलताको उपचार तथा प्रेषणका कार्यक्रमहरू त्यस्तै गरी परिवार नियोजनका अस्थायी साधनहरूको चाहिँ हामीले अहिले चाहिँ सेवा दिइरहेका छौँ त्यस्तै गरी हाम्रो सामान्य किसिमका घाउ चोटपटकहरूको उपचारहरू पनि यहाँ भइरहेका छन् अहिलेको अवस्था हेर्दाखेरिमा चाहिँ धेरैजसो वृद्धहरू चाहिँ यहाँ धेरै आउँछ र उहाँहरूलाई चाहिँ यो दीर्घ रोगहरू जस्तो हामी भन्छौँ दमको रोगहरू र सुगर र प्रेसरको रोगहरूको बिरामी पनि धेरै हुन्छ र सिजन अनुसारको अहिलेको समयमा चाहिँ अहिले चाहिँ श्वास प्रश्वासका रोगहरूको बिरामीहरू पनि धेरै नै आउनुभएको छ सबै सरदर गर्दाखेरिमा महिनामा लगभग 450 देखि 500 को हाराहारीमा बिरामीहरू आउनुहुन्छ गाउँघर क्लिनिक चाहिँ हाम्रो महिनामा चाहिँ 3 दिन हुने गरेको छ 25, 27 र 29 गतिको दिन जहाँ चाहिँ हाम्रो स्वास्थ्य कर्मीहरू हाम्रो संस्थाको स्वास्थ्य कर्मीहरू चाहिँ निर्धारित तोकिएको ठाउँमा गएर चाहिँ उहाँको बिरामीहरूको लागि सेवा सल्लाह सुझावहरू र आवश्यक परेमा स्वास्थ्य संस्थामा प्रेषणका कार्यक्रमहरू गर्नुहुन्छ संघीय र प्रदेश सरकारका योजनाहरूलाई कार्यान्वयन गर्ने र स्थानीय सरकारले समेत नागरिकको सहज रूपमा स्वास्थ्य पहुँच पुग्ने गरी काम गरेको छ सबै वडामा स्वास्थ्य चौकी गाउँघर क्लिनिक सञ्चालन गरेको छ गाउँपालिकाका दुर्गम क्षेत्रका अधिकांश गर्भवती महिलाहरूलाई घरमै असुरक्षित सुत्केरी गराउने गर्दा कतिपयको ज्यान नै गएपछि आमा र शिशु दुवैको सुरक्षाको लागि शून्य होम डेलिभरी कार्यक्रम ल्याइएको गाउँपालिकाले जनाएको छ अब धेरै पुरानो 19 सालमा स्थापना भएको यहाँ धुर्कुर परामर्श केन्द्र छ र यो केन्द्रलाई स्तर बढाउने काम भइरहेको छ र हाम्रो भवनहरू पूर्ण छन् डाक्टर क्वार्टर छ स्टाफ क्वार्टर पनि छ र अस्ति भर्खर नेपाल सरकारको नीति अनुसार यसलाई 15 बेडमा सञ्चालन गर्नको लागि यहाँको जग्गादाताहरूले जग्गा उपलब्ध गरिदिनु भएको छ र 15 बेडको हस्पिटल हाम्रो शिलान्यास भइसकेको छ अब तत्कालै टेन्डरमा जाँदैछ र यसलाई चाहिँ निरन्तरता दिइरहेको छ र स्वास्थ्यमा अरू ल्याबको व्यवस्था छ र चाहिँ यहाँ डेलिभरी गराउने व्यवस्था छ र सम्पूर्ण व्यवस्था स्वास्थ्यमा राम्रो छ अहिलेसम्म सन्तुष्टि हुनुहुन्छ लोक कल्याणका लागि सरकारले विभिन्न नीति निर्माण गर्छ विभिन्न कार्यक्रम सञ्चालन गर्छ यसरी निर्माण गरिने नीति तथा कार्यक्रममा शिक्षा महत्त्वपूर्ण क्षेत्र हो विश्वका सबै मुलुकले सार्वजनिक शिक्षालाई पहिलो प्राथमिकतामा राखेका छन् देशको विकास गर्न देशमा समृद्धि ल्याउन जनताको चेतनाको स्तर माथि उठाउन जनताको स्वास्थ्यमा सुधार ल्याउन र जनतालाई आफ्नो हक र अधिकारको उपयोग गर्न शिक्षालाई महत्त्वपूर्ण औजारको रूपमा लिएको पाइन्छ अहिले धुर्कोट गाउँपालिकाका विद्यालयहरूमा सुविधा सम्पन्न भवनहरू बन्दैछन् भने बन्ने क्रम पनि जारी छ वार्डमा 6वटा विद्यालयहरू छन् 2टा महाविद्यालयहरू छन् र यो महाविद्यालयमा हामीले वार्डको तर्फबाट अक्षर लेखन कार्यक्रम गत साल सञ्चालन गरेका थियौँ र त्यसले धेरै प्रभावित पारेको छ हाम्रा जानी बालबच्चाहरूलाई र विद्यार्थीहरूलाई
र 1 बजेको समयमा विद्यार्थीहरू धुलामा खेल्न पर्ने भएको हुनाले हामीले झुलको कार्यक्रम पिङहरू जाने प्रत्येक विद्यालयमा वार्डको तर्फबाट वितरण गरेका छौँ र अरू पठन पाठनमा र विद्यालयमा एकदम सक्रिय साथ शिक्षक त्यहाँको अभिभावक व्यवस्थापन समिति सक्रिय ढङ्गले लाग्नुभएको छ र शिक्षाको विषयमा अगाडि बढिरहेको छ। केही समय पहिला युवाको रोजाइमा नपरेको कृषि पेसामा अहिले बिस्तारै युवाहरू आकर्षित हुन थालेका छन्। एक समय कृषि पेसा भन्ने बित्तिकै नाक खुम्च्याउने युवा पङ्क्ति अहिले भने यो पेसाप्रति आकर्षित हुन थालेका छन्। कृषि पेसा भन्नासाथ समाजले समेत दुखी पेसा मान्ने गरेकोमा यसको व्यावसायिकतासँगै युवा पुस्ता यसतर्फ आकर्षित बनेको हो। गाउँपालिकाले बिउ तथा बिरुवा उपलब्ध गराएर किसानहरूलाई कृषि पेसामा लाग्न प्रोत्साहन गरेकाले पनि पछिल्लो समयमा कृषि पशुपालनमा नागरिकहरूको उत्साह बढ्दै जान थालेको छ। बाख्रा तथा कुखुरा मासुजन्य उत्पादन गाई भैँसी पालनबाट महिनामा लाखौँ आम्दानी लिने युवाहरू पनि अहिले गाउँघरमा भेटिन थालेका छन्। बजारीकरणको लागि पहल, उत्पादनमा आधारित अनुदान, कृषिमा प्राविधिक औजारहरूको प्रयोग, सिँचाइको सुविधा लगायतका कारणले पनि अहिले कृषिमा नागरिकको उत्साह थपिएको देखिन्छ। मेरो नाम तारा पाण्डे। विदेशबाट फर्किँदा विदेशमा धेरै दुःख हुँदो रहेछ। विदेशमा गए पनि अब यहीँ घरमा यहीँ केही गरौँ भनेर 1-1.5 वर्ष बस्नुभयो वहाँ विदेश, साउदी। त्यसपछि आएर सुरुमा एउटा बाख्राबाट सुरु गरेको, त्यसपछि बाख्रा अब एउटोबाट सुरु गरेर अहिले अब 60-70सम्म हाराहारीमा हुन्छन्। त्यसपछि बोकासोका बिक्री गरेर अब 50-55 त्यति भइरहन्छन्। आम्दानी अब खर्च पनि उस्तै हो। अब दाना नखाइ हुन्न, हिँड्दा घाँस दाना खुवाउनै पर्छ। अब वार्षिक आम्दानी लगभग 1.5-2 लाख जति हुन्छ। अब आय आर्जनको लागि त ओडाले हामीलाई सहयोग गर्यो छ। त्यसपछि उखु खेतीको लागि पनि गर्यो छ। त्यसपछि मिसिन पनि उपलब्ध गराएको छ। अहिले उखुसुखु पेलेर अब 17-18 पाथी खुदो बनाइयो। अब अरू सहयोग पनि गर्यो छ। यो वर्षको कार्यक्रम अन्तर्गत प्रदेश सरकारले 25 लाख विनियोजन गरेको छ र धुर्कोट गाउँपालिकाले 10 लाख गरी हाम्रो कुल 35 लाखको बजेटमा हामीले 25 जना कृषकहरूलाई तरकारी खेतीतर्फ र 25 जना कृषकहरूलाई बाख्रा पालनतर्फ हामीले त्यो कार्यक्रमबाट सपोर्ट गर्ने योजना सम्झौता गरेका छौँ, जस अन्तर्गत हामीले कृषि औजार मेसिनरी तथा कृषि औजार कार्यक्रम हामीले सम्पन्न गरिसकेका छौँ, जसमा डिजिटल काँटा र मोटर स्पेयर वितरण गरिसकेका छौँ। आलुको बिउ वितरण गरेर हामी 50 कट्टा आलु 50 जना कृषकहरूलाई 50 किलोको दरले बिउ वितरण गऱ्यौँ र अहिले आलु खेती तयार भइसकेको छ र केही कृषकहरूले त्यो आलु खनिसक्नु भएको छ, केही कृषकहरूको खन्न बाँकी छ। आलु उत्पादन तुलनात्मक हिसाबले हेर्दा राम्रै भएको हामीले महसुस गरेका छौँ। म विष्णुप्रसाद पोखरेल, गुल्मी धुर्कोट रजस्थल 6। 3-4 वर्षदेखि यो कृषि पेसामा सुरु गरेको छु। कृषि पेसामा चाहिँ मेरो के छ भन्दा अहिले बढी चाहिँ सुन्तला र बाख्रा। सुन्तलालाई अलि राम्रोसित प्रवर्धन गर्ने हिसाबले म लागिराखेको छु। त्यसको लागि बेला बेलामा हामीले चाहिँ गाउँपालिका वडा कार्यालयबाट सुन्तला सम्बन्धी विभिन्न तालिमहरू, तरकारी खेतीका तालिमहरू वडा कार्यालयबाट प्रदान भएको छ। त्यसै अनुसार हामीले गर्दै गइराखेका छौँ र अहिले हेर्दाखेरि सुन्तलाहरू पनि बगैँचा राम्रै देखिन्छ। र हामी वार्डको तर्फबाट पनि उहाँहरूलाई चाहिँ तालिम, बाख्रा पालन तालिम दिने कार्यक्रम दिइराखेका छौँ र अन्य अरू सहयोग पनि गरिराखेका छौँ र अरू बाँकी स्मार्टले गरिराखेको छ। कृषकहरू सन्तुष्टि हुनुहुन्छ, राम्रो उत्पादन गर्नुभएको छ र चाहिँ प्रत्येकले 1-1.5 लाख रुपियाँ वार्षिक रूपमा आम्दानी भएको छ र उहाँहरू सन्तुष्टि नै हुनुहुन्छ। हामीले सुन्तला खेती, फलफुल खेती, अरू चाहिँ अरू खेतीहरूमा पनि हामीले चाहिँ कार्यक्रम अगाडि बढाइरहेका छौँ।
हुन त खरको छाना नेपाली जनजीवनको प्रतीक हो, तर आजभोलि खर पाउन मुस्किल र आगो लागेको डर अनि यसलाई छाउने र मर्मत गर्ने काम पनि झन्झटिलो बन्दै गएको छ। कुनै बेला गरिबको प्रतीकको रूपमा समेत लिने खरका छाना भएका घरहरू गाउँघरतिर फ्याट्टफुट्ट देखिन्छन्, तर अबको केही समयमै यी सीमित संख्यामा रहेका घरहरू पनि नदेखिने भएका छन्। गरिब घर परिवारले मात्र घरमा खरको छानो प्रयोग गर्दै आएकाले केही रूपमा भए पनि गरिबी न्यूनीकरणको लागि स्थानीय सरकारले जस्ता पाता वितरणको कार्यक्रम ल्याएको हो। धुर्कोट गाउँपालिकाले नेपालमै पहिलो पटक यस्तो कार्यक्रम गरेको दाबी गरेको छ। एक घरबाट वर्षनी खरको छाना परिवर्तन गरिरहँदा वार्षिक रूपमा 30 देखि 40 हजार खर्च हुँदै आएको छ। प्रत्येक वर्ष खरको छाना परिवर्तन गर्दा एक परिवारको 30 देखि 40 हजार खर्चलाई बचाउन गाउँघरमा आगलागी जस्ता घटना, धनजनको क्षति हुनबाट जोगाउन, वर्षायाममा पानी चुहिने समस्याबाट जोगाउन, पशुपालन व्यवसायलाई टेवा पुर्याउन खरको छाना मुक्त अभियान स्थानीय सरकारले सञ्चालन गर्दै आएको हो। धुर्कोट गाउँपालिकाले पनि यो अभियानलाई अन्तिम चरणमा पुर्याएको छ। गाउँघरमा स्थानीय नागरिकका घरहरू यति बेला निलो टिनले तुलै सिँगारिए झैँ सिँगारिएका छन्। यसले नागरिकहरू त खुसी छन् नै, उनीहरूको खुसीको सीमालाई शब्दमा व्याख्या गर्न मुस्किल छ। फुलमती नेपाल पहिले खरको छानो थियो, सानो यत्रो पुकुर थियो, त्यही चुन त अरू त के समस्या होइन, छाउन परिरहेको त 1 वर्ष। टिन त मिलेको टिनलाई गाउँपालिका टिन लासी त ठिकै त छ। खरको छानो थियो, टिनको छानो लगाइयो, त्यही भयो। आगोको डर भएन, पानीको डर भएन, त्यही त अरू खुसी छौँ। बेसी त भयो खुसी। बाटुला नेपाली छानो थियो खरको, डर त भयो त लाने हो कि भत्किने हो कि भन्ने। चुन थियो, पानी सोर्न पर्थ्यो, केही त आगोलाई यो कसरी लगाइदिने हुन् कि भन्ने डर थियो। गाउँपालिबाट माथि अहिले त चोसै नगर रामकुमारी पहिला खरले छाएको थियो, अन्त फेरि बढायौँ, फेरि 3 मिलो सरकारले दिनु समस्या थियो त गरेर बेच्छौँ। चुनको पानी त कति चुनको राम्रो रहेछ बल्ल चुन नपानी। हाम्रो नेपालमै पहिलो पटक हामीले चाहिँ खरका छाना मुक्त कार्यक्रम गाउँपालिकाबाट निर्णय गरेका हौँ र त्यो अनुसार हाम्रो वार्डमा 110 घर हामीले चाहिँ जस्ता पाता वितरण गरिसक्यौँ र हामीले गत साल यो खरका छाना मुक्त वार्ड हामीले घोषणा गरिसक्यौँ र अहिले चाहिँ खरको छाना हाम्रो चाहिँ एकजना पनि हुनुहुन्न, हाम्रो सम्पन्न भएको छ। सबै टिनका छाना र पुराना चाहिँ ढुङ्गाका घरका छानाहरू छन्, पक्की भवनहरू छन्। स्थानीय त आफै सरकार भएकाले योजना बनाएर पर्यटन प्रबन्धनमा काम गर्न सक्छन्। दृश्यावलोकन, अनुभव र स्वादका लागि विद्यमान थात थलो छाडेर घुमफिर गर्दै नयाँ स्थानमा पुग्नु पर्यटन हो। एक पटक पुगिसकेको स्थानमा मानिस सकभर जान चाहँदैन। त्यसका लागि उक्त गन्तव्यले केही न केही नयाँपन दिन सक्नुपर्छ अथवा गन्तव्य नै नवीन हुनुपर्छ। त्यसतर्फ ध्यान दिएर धुर्कोट गाउँपालिकामा भएका ऐतिहासिक, धार्मिक तथा पर्यटकीय क्षेत्रमा विकासको लहर चल्न थालेको छ। धुर्कोट गाउँपालिका वडा नम्बर 6 रजस्थलमा पनि स्थानीय पर्यटकहरू बेला मौकामा दृश्य अवलोकनको लागि पर्यटकीय स्थलमा पुग्ने गरेका छन्। स्थानीय सरकारले पर्यटन क्षेत्रसँगै खेलकुदको क्षेत्रमा समेत काम गर्दै आएको छ। हाम्रो ऐतिहासिक धुर्कोट कोट छ यो हाम्रो जाने वार्डमा, र यो वार्डमा के छ भनेदेखि चाहिँ अब हामीले पैदल मार्ग हामीले तल चाहिँ केन्द्र गाउँपालिका केन्द्रबाट माथि आउनलाई हामीले चाहिँ कति 52 लाखको चाहिँ टेन्डर सम्पन्न भएको छ, पैदल मार्ग सम्पन्न भएको छ र यो सङ्घसित हाम्रो चाहिँ 70-30 को साझेदारी समपूरक कार्यक्रम हो। र अर्को के छ भनेदेखि चाहिँ ऐतिहासिक धुर्कोट कोटमा कोट हुँदै हाम्रो चाहिँ एउटा ऐतिहासिक बुढीकोट भन्ने छ। त्यो बुढीकोटमा अहिले पैदल मार्ग, पर्यटकीय पैदल मार्गको लागि 5 करोडको चाहिँ डिपिआर भइसकेको छ र अहिले त्यो डिपिआरमा गएर टेन्डरमा जाँदैछ। र हाम्रो पर्यटनको उसमा चाहिँ अरू चाहिँ हाम्रो सङ्ग्रहालय चाहिँ स्थापना गरिएको छ र गत साल चाहिँ 1 तला मात्रै सङ्ग्रहालय बनाइएको छ र अब अहिले हाम्रो थप 20 लाख रुपियाँ चाहिँ हाम्रो प्रदेशबाट परेको छ र त्यो समिति मार्फत चाहिँ सङ्ग्रहालय हाम्रो तयार हुँदैछ र त्यो गर्दैछौँ र भविष्यमा हाम्रो पर्यटन क्षेत्र दिगो खालको पर्यटन क्षेत्र नै हुन्छ। यहाँका हाम्रो चाहिँ आम
आम जनसमुदायहरूलाई रोजगारको समस्या रोजगारकै समस्या हो। यहाँ भौतिक विकास, सञ्चारको विकास, शिक्षाको विकास र अरू विकासहरू क्रमशः हुँदै आएका छन् र यहाँ के भयो भने एउटा आर्थिक विकास गर्नको लागि समस्या छ र यसमा चाहिँ हामीले के गरेका छौँ भने गत साल च्याउ खेती तालिम पनि दिइयो 35 जनालाई र अहिले के छ भने माछा उत्पादन गर्नको लागि हामीले गत साल 3टा पोखरी दिएका थियौँ, 3 जनालाई व्यवसायमा उतारेका थियौँ भने अहिले 6 जनालाई गरेर हाम्रो वार्डमा 9 जना माछा पालन व्यवसायमा उत्रिनु भएको छ र हाम्रो यो उपल्लो बेल्टमा चाहिँ किवी खेती अहिले 2 जनाले किवी खेती गर्नु छ हामीले वार्डबाटै उपलब्ध गराएका हौँ र अँखु खेती 7-8 जना हाम्रो चाहिँ अँखु खेती व्यवसायीहरू चाहिँ सक्रिय हुनुभएको छ। अहिले पनि अँखु उत्पादन राम्रो भयो र खुदो उत्पादन राम्रै भएको छ। अब गुड त्यसलाई खुदालाई गुड बढाउने चाहिँ प्रक्रियामा छ र हामीले मेसिन पनि यहाँबाट उपलब्ध वार्डबाट 60-40 अन्तर्गत हामीले मेसिन पनि उपलब्ध गरायौँ र कफी खेती पनि हाम्रो ठाउँमा चाहिँ अब डाँडापोरीको भेगमा हाम्रो यहाँ कफी सहकारी नै हाम्रो दर्ता भएको छ र कफीमा पनि हाम्रा 5-6वटा बगैँचा राम्रा भएका छन् डाँडापोरी त्यसमा गरेका छन् र अरू बाँकी सुन्तलामा हाम्रो चाहिँ राम्रो बीच लेभलमा राम्रो खालको भएको छ र कृषिमा यसरी व्यवसायमा अगाडि बढिरहेको छ। हाम्रो चाहिँ उसलाई व्यवसायमा उतार्ने र आगामी दिनमा एकलभन्दा पनि व्यावसायिकमा उतारेर आत्मनिर्भर गराउने सोचसहित हाम्रो चाहिँ वार्डले यो प्रक्रिया अगाडि बढाइरहेको छ। विद्युत त हाम्रो चाहिँ पहिले नै चाहिँ सम्पन्न भएको हो, किनभने धुर्कुटमा हामी चाहिँ विद्युतमा पहिलो पनि आउँथ्यौँ पहिलेदेखि जो, किनभने हाम्रो सामुदायिक विद्युत हो। अब म नै अध्यक्ष थिएँ, 14 वर्षसम्म म नै अध्यक्ष भएर चाहिँ सम्पन्न गरियो र अहिले विद्युतमा 1-2 घर फाटेफुट्टे मात्रै होलान्, नभए सबै हाम्रो चाहिँ 720 घरधुरी नै मा विद्युत चाहिँ पुगेको छ, पहुँच सबैको पहुँचमा भएको छ र सामुदायिक भएको हुनाले हाम्रो चाहिँ सामुदायिक संस्था राम्रोसँग सञ्चालित पारदर्शी ढङ्गले हाम्रो संस्था सामुदायिक विद्युत सञ्चालन भएको छ र विद्युतमा हाम्रो सम्पन्नै छ। गाउँघरका क्षेत्रमा सडकको पूर्वाधार विकास गर्न निकै कठिन छ। निर्माण गरिने सडक निर्माणपछि वर्षायाममा पहिरो गई पुनः बिग्रिने समस्या चुनौतीको रूपमा देखिएको छ। गाउँपालिकाको स्रोत समेतलाई ख्यालमा राखी गाउँपालिकाका सबै टोलमा मोटर बाटो पुर्याउने कार्यलाई प्राथमिकता दिएर काम गरिएको छ। ओडाका टोल टोलमा मोटर बाटो पुगेको छ। गाउँपालिकाभित्र अन्तर ओडा जोडिने सडकहरू 12 महिना चल्ने गरी व्यवस्था गरिएको छ। मोटर बाटोको स्तर उन्नति र मोटर बाटो नपुगेको कुनै भेग वा टोलमा बाटो पुर्याउने कार्यले पनि प्राथमिकता पाएको छ। हामी निर्वाचित हुँदाखेरि 1-2टा मात्रै मोटर बाटा थिए र चाहिँ धेरै 18 खालका थिए र अहिले हामीले के गर्यौँ भने पर 3-4वटा मोटर बाटाहरू जस्तै यो उदिना नादी र 84 डिट्ठापोखरा 84 मोटर बाटोमा गत साल पनि 50 लाखको चाहिँ टेन्डर भएको थियो र त्यो विस्तार गर्ने काम भयो र अहिले पनि 66 लाखको टेन्डर भएको छ र त्यसमा चाहिँ काम निरन्तर भइरहेको छ र यो सङ्घको समपूरकबाट काम भइरहेको छ। यसको स्तर वृद्धि भइरहेको छ र डिट्ठा पोखरा किमुखर्क द्वानेटा हरियाली सडक छ, यो पनि गत साल चाहिँ 50 लाखको चाहिँ टेन्डर भएको थियो र विस्तार भयो र अहिले पनि 66 लाखको चाहिँ टेन्डर भएको छ र अहिले यो विस्तार सम्पन्न हुन्छ र त्यसपछि अब पिचमा फेरि आगामी वर्षबाट फेरि पिचमा गेर्बेलिङमा अगाडि बढाउने सोच राखेका छौँ र यो अर्को बाटो छ, यो चाहिँ बरबट किमुखर्क चाहिँ वाग्ला मोटर बाटो, अब यसमा पनि अहिले 50 लाखको टेन्डर भएको छ, यो पनि विस्तार हुन्छ र अर्को सबभन्दा ठुलो महत्त्वपूर्ण हाम्रो धुर्कुटकै एउटा चाहिँ बिचको एउटा चाहिँ के छ भने सेवा सीमाघाट पुर्कोटदह मोटर बाटो यो पिचको प्रक्रियामा अगाडि बढिरहेको छ र अहिले नै यही आर्थिक वर्ष नै हाम्रो चाहिँ जुन हाम्रो गाउँपालिका केन्द्रसम्म अहिले नै पिचको चाहिँ प्रक्रिया अगाडि बढिरहेको छ भइरहेको छ र त्योभन्दा अगाडि पुर्कोटदहसम्म अब निरन्तर रूपमा यसलाई चाहिँ पिच गरेर यही आर्थिक वर्षसम्म यो अब सम्पन्न हुन्छ। बाटाको उसमा त्यस्तो छ र अरू हाम्रा स्थानीय सडकहरू अब हाम्रो टोलमा विस्तार भइरहेका छन्। लगभग हाम्रो वार्डमा अब सबै टोलमा जाने मोटर बाटो पुगेको छ र यातायातमा सुविधा लिइसक्नु भएको
भएको छ। यसबाहेक स्थानीय सरकारले दलित, महिला तथा बालबालिकाको क्षेत्रमा पनि निरन्तर कार्य गरिरहेको छ। जनजीवनसँग जोडिएका हरेक सवालमा निरन्तर कार्य गर्दै आएको छ। उनीहरूलाई आय आर्जनमा जोड्ने लगायतका कार्य पनि प्राथमिकताको साथ अगाडि बढेको छ। दलित लक्षित कार्यक्रम अन्तर्गत हाम्रो गाउँपालिकाबाट पनि वार्षिक रूपमा हामीले दलित लक्षित कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। गाउँपालिकाबाट बजेट विनियोजित हामीले जाने गरेर प्रत्येक वर्ष गरेका छौँ र बालबालिका, महिला होइन दलित लक्षित जाने छात्रवृत्तिहरू हामीले जाने सञ्चालन गरेका छौँ। र यो वार्डबाट पनि के छ भने दलितको चाहिँ दलित मध्ये पनि अझ गन्धर्व जाति मेरो वार्डमा चाहिँ 12 घरधुरी जाने गन्धर्व जाति छन् र उनीहरूलाई चाहिँ आय आर्जनको लागि हामीले चाहिँ कुखुरा पालन सञ्चालन दियौँ र कुखुराका चल्ला दियौँ। खोर बनाएर चाहिँ हामीले प्रत्येक घरलाई वितरण गऱ्यौँ र हामीले चाहिँ दाना दियौँ अनि भिटामिन दियौँ। त्यसरी चाहिँ हामीले चाहिँ कति 15-16वटा चल्लाका दरले दियौँ र अहिले उहाँहरूले चाहिँ नि त्यसलाई निरन्तरता दिइरहनु भएको छ र थोरै भए पनि उहाँहरूलाई आर्थिक आम्दानी भइरहेको छ। रुमबहादुर मेरो गन्धर्व नाम हो। वार्डले हामीलाई त्यही कुखुराको खोर बनाउने दियो, चल्ला दियो, दाना दियो, दबाईहरू दियो होइन। त्यसरी हाम्रो त्यो काम सफल भएको। एउटा कुखुरो 3 किलो 4 किलोको गराएर बेचेपछि त त्यसबाट नुन खान पाइयो, भुटुन खान पाइयो, तरकारी खान पाइयो। त्यही राज हामीले त्यो पाइयो, हामीलाई सुविधा त्यो मिलेको। हाम्रो फेरि अब हामीलाई हेर्दै हेर्दैन थियो होला होइन। अब हाम्रो दलितकै प्रतिनिधि त्यहाँ भएको हुनाले त्यसको नाताले गर्दा हामी दलितहरूले केही राज पाएका छौँ। र दलितहरूको यहाँ के छ भनेदेखि चाहिँ हाम्रो आवासको समस्या पहिला थियो र अहिले के छ भने अब यो पाल्पा आवास कार्यालयले हाम्रो जाने दलित आवास सञ्चालन गरेको छ र अहिलेसम्म धन्नै 18 घर दलितहरूको घरहरू सम्पन्न भइसकेका छन्। पहिले गन्धर्व जातिलाई मात्रै थियो र अहिले फेरि दलित भनेर आएको छ। त्यसमा अरू जाति पनि हाम्रो जाने दलित जातिमध्ये पनि पर्नुहुन्छ र त्यो निरन्तर रूपमा चलिरहेको छ। र मैले 35-36 घरको चाहिँ सर्वे गरेर जाने मैले जाने उसमा भवन कार्यालयमा पठाएको छु र अहिले यो आर्थिक वर्षमा पनि कोरोनाले गर्दा 5-6वटा हुनुपर्ने हो तर अहिले चाहिँ के हो भने 2 जनालाई मात्रै परेको छ र आगामी वर्षमा यो आवास कार्यक्रमहरू भवनले गरिदिन्छ भन्ने आशा छ। जनप्रतिनिधिहरू निर्वाचित भएपछि गाउँ-गाउँको विकास अदृश्य रूपमा भए पनि अगाडि बढेकोमा त दुई मत नै छैन। कतिपय योजनाले फल दिन थाले भने कति फुल्दैछन् त कतिपय जग बसाल्दै। तर गाउँमा विकासको लहर चल्दैछ भने मानिसहरू गाउँ छाड्दै जान थालेका छन्। गाउँमा विकास हुने तर मानिसहरू नबस्ने गर्नाले बनेका विकासका पूर्वाधारहरूको संरक्षण हुन सकेको छैन। महामारी तथा विपद जस्ता प्राकृतिक कारणले जनसङ्ख्या घटेको भने होइन, पहाडबाट तराईतर्फ बसाइसराई गर्ने क्रम बढेकाले जनसङ्ख्या घट्दै जान थालेको हो। पछिल्ला वर्षहरूमा गाउँमा विकासले गति लिएको छ, आम्दानीका स्रोतहरू पनि थपिएका छन्, साक्षरता दर बढेको छ, भौतिक सेवा सुविधाहरू पनि थपिएका छन्, गाउँ पनि विकासको गतितर्फ लम्किरहेको छ। तर पनि प्रत्येक वर्ष गाउँमा जनसङ्ख्या घट्दो छ, त्यसको असर समग्र विकास निर्माणमा परेको छ। जनसङ्ख्या घट्दै जाँदा सडक निर्माण, कृषि क्षेत्र, भौतिक पूर्वाधार निर्माण लगायत विकासका गतिविधिमा प्रत्यक्ष प्रभाव परेको जनप्रतिनिधिले बताउँछन्। यसलाई रोक्दै विकास निर्माणका कार्यलाई निरन्तरता दिई गाउँको विकास गर्न सकी सिङ्गो देशको अर्थतन्त्रमा नै ठूलो सहयोग पुग्नेछ। अब स्थानीय सरकारहरूले त्यता पनि ध्यान दिई कार्यलाई अगाडि बढाउनु पर्ने देखिन्छ। धन्यवाद।